So hello and namaste. Tapaiharu sabai jana lai. Tapaiharu sabai jana sanchai hunuhuncha hola. Ma pani sanchai chu. Peace for you all guys. Haina tapaiharu sabai jana lai shanti. So aaja ma feri pani jaandai chu sasurali haina. Oh my god. Wow. Aaja chai mero jetha parne dai ko chai bihe raicha. Jaandai chu ma ani budi sang jaandai chu ma. Oh eta ni bihe hudai raicha. मैले लिएर जाँदैछु मेरो साथीहरूलाई. मेरो पछाडि आउँदा चाहिँ MP14 ब्लग अनि याकु एनएसमा केटाहरूलाई यसो मेरो ससुराली दर्शन गराइदिउँ भन्ने कुरा भएको कारणले केटाहरूलाई लिएर हिँडेको मैले. मान्छेहरूलाई कति सजिलो लाग्छ जस्तो लागिरहेको छ होइन, ब्लग बनाउन कम त गाह्रो छ, ब्लग बनाउन जानु पर्यो. अब फेरि भनिहाल्दाखेरि होइन, बिहेमा जानु लाग्छ मान्छेले दुःख पुग्यो भन्ला होइन, तर भन्नै पर्ने हुन्छ. ब्लग बनाउन कति गाह्रो छ होइन, जानु पर्यो, डेस्टिनेसनसम्म पुग्नु पर्यो, त्यहाँसम्म पेट्रोलको खर्च भयो, मान्छेको टाइम खेर, अनि त्यहाँ पुगेपछि खाजा खानु परिहाल्यो, त्यसमा खर्च, फर्केर आउँदा पेट्रोल लागिहाल्यो खर्च, आएपछि पुरा भिडियो एडिट गर्नलाई टाइम उत्तिकै लाग्छ. त्यति गर्दा नै मान्छेलाई मन परेर हुँदैन होइन. मान्छेको लगानी कति धेरै हुन्छ, समयको लगानी, पैसाको लगानी, बाइक बिग्रिरहेको हुन्छ, त्यो लगानी यत्रो गाह्रो हुन्छ, तर पनि मान्छेलाई चाहिँ सजिलो अगाडि आइदिएर हुन्छ, हेर्दै भयो, नहेर्दै भाले भएन भने यस्तो सोचिरहेको हुन्छ नि, कति लगानी हुन्छ मान्छेको होइन. सबै गाह्रो छ एउटा भ्लग गर्न पनि. कम्तीमा नि एउटा सेकेन्ड ह्यान्ड गोप्रो लिनु पर्दा नि 20,000 माथि पर्छ, एउटा सानो एडेप्टरको 8-9,000 पर्छ, अनि माइक किन्नु पऱ्यो, माइक राम्रो खालको ठिकै खालको किन्दा 1,000 रुपियाँ गइहाल्छ, कति खर्च हुन्छ गाइज. मैले फोन गरेको उठाउँदै उठाउँदैन ए ए के किन ढिलो आयो त्यो हेर्नु छ्या गाडी धुवा यो स्कुटर फेरि के गरेर बस्यो बडम बडम ससुराल जानु नै गाह्रो छ हौ, यति नजिक त यति गाह्रो लाग्छ मलाई यार. मान्छे घन्टौँ घन्टौँ जान्छ यार, कसरी जान्छन् होला, गाह्रो छ नि ऊ मलाई. गाउँको बाटो यस्तै त हो नि, ल धुलो त आम्मामा यिनीहरूलाई धुलोले स्वागत गर्ला जस्तो छ, यसको त पुरा धुवा धुलो फ्याँक्दो रहेछ. ल दा यतै हो यतै, किन ढिलो गरिबसेको हो र, दुइटैसँगै थियो र, भइगयो त त्यस भए ऊ त्यही पर बसिरहेको जस्तो छ दिदीहरू त होइन, गयो त्यो त जोसमा गयो त. केटा जोसमै हिँडी हाल्छ फेरि है, अँ वा हो ब्याग बोक्ने हल्दो छ त्यो भाइ ए ल होइन होइन, केटाहरूलाई मान्छे पो भन्दै जस्तो भइहाल्यो नि ओ आम्मा काठमाडौँ है गाइज ओहो कस्तो चरा कराका शान्त वातावरण. बाइकले तानेन भने चाहिँ बिजोग हुन्छ होइन, अरू जेसुकै होस् सिधा बस है, फेरि कान्लामुनतिर पुग्ला नि फेरि तोरी बारी थियो ओहो, तोरी फुल्यो तोरी बारीमा, यो मन झुल्यो त्यतैतिर कता बारीमा हो. जम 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 ऊ त्यो धर्दा जस्तो छ नि ऊ त्यो तिनवटा अँ बा डाँडामै उक्ल्यो नि त ऊ सोल्डै, यहाँ त अहिलेसम्म आएको थियो नि यार ओहो, यहाँबाट भ्यू खतरा देख्दो रहेछ यार,
हेर्न सर र ड्रोन पठाउन पाए भने त आमामामा बास हिरो देखिहाले नि मैले मिस गरेछ यार एउटा लुगा गोजीमै हट्छ यार यता भएर अहिले त्यहाँ गएर सोध्यो भने होइन तिमी कता दुलापट्टि कि दुलाईपट्टि भन्दा म जहाँपट्टि भने केटाहरू फेरि गीत धेरै बजेर नातादालाई नाता जानु पाइँदैन फेरि रे प्राइभेट ट्याक्सी रहेछ त्यो ल ल ओ हाले त दिलमा ल्याएको थियो ओ ल ल ओ के हो दारू खाँछ क्या ओके गाइज हामी आइपुग्यो ससुराली गाउँ केटाहरूलाई लिएर आएको है केटाहरू पुरा के गर्छ है थाहा छैन मलाई मेरो पछि पछि हिँड्छ कि म त नजाने नजाने कपाल उडाएको यसको यहाँ A few moments later. केटा हो धेरै धेरै ससुरबा नाते हुन्छ मेरो होइन खाऊ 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 न लास्टमा मा नि खाऊ खाऊ खाने नै मिठो खाने नै ससुरा आएर खाने हो सम्झिँ है सम्झिँ छोइला खाने हो छोइला हेलो तिम्रो नाम के हो ओके गाइज हामी ड्रोन उडाउन गइरहेछौँ भाइको नाम के हो भनिदिउँ त के नाम लामा के नाम लामाहरूको रियाक्सन चढ्ने हो यसमा झुन्डेर चढ्ने हो यसो झुन्डिने यहाँ डोरी बाँधिने काटन जाँदै क्या देख्छ देख्दैन होला कसले भने कहिले हेऱ्यो कत्रो ठुलो रहेछ भाइहरूको नाम भन्नु पऱ्यो भाइ नाम तिम्रो नाम रणवीर पेम्बा तिम्रो नाम आफ्नै नाम चाहिँ भन्ने बिर्सेको अनि सबै तामाङ हो ठोकी ओके गाइज आजलाई यति नै भिडियो सो हाम्रो नानी बाबुहरूलाई बाई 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 गरिदिनुहोस् बाई बाई सो छिटै अर्को भ्लगमा भेट्ने आशा गर्दैछ बाई बाई एन्ड गड ब्लेस